भ्रष्टाचार तो पहिला आफै गर्थे, अलिअलि गर्थे, कहाँ काचकुच गर्थे, बिचराले थाहै पाएन छन् अमेरिकाको कानुन पनि लाग्छ भनेर। अहिले भागा भाग छ, राष्ट्रिय बाबुजू कता को कता कता दौडा दौड छ। हिजो हामीले प्रधानमन्त्रीजीसँग भेट्यौँ, प्रधानमन्त्रीजीले प्रष्टै भन्नुभयो, नेपालको भन्दा पनि अमेरिकाको कानुन आकर्षक भएपछि हामीले त तान्नै नसक्ने अवस्था आयो। के भन्छन् बुढापाकाले पहिला पहिला भन्ने गर्थे नि, अति गर्नु अत्याचार नगर्नु। जति पनि कुम्ल्याएका हामी दुई चार दिन यसो गरेर सिआइबी हिआइबी यसो कर्मचारी सर्मचारी अख्तियार सख्तियार यसो वकिल सकिल मिलाएर काट्टाखुट्टा गर्ने र भ्रष्टाचार जति गरे पनि 10 अर्ब 1 अर्ब गर्ने, 50 करोड चाहिँ तपाईँको यसो मिलाउनलाई राख्ने, 50 करोड आफूले खाने, यस्तै गरेर मिलाइराखेका थिए। मिलाउँदा मिलाउँदा यो भुटानी शरणार्थी केसमा अमेरिकाको कानुन मिचेको पनि थाहा पाएन यिनीहरूले। अमेरिका त लाग्यो, अहिले लागेपछि प्रधानमन्त्री के राष्ट्रपति के, किनभने मालिक त उही यिनीहरूको मालिक नै रिसाएपछि प्रचण्डको केही पनि नलागेर अहिले भक्का भक पक्राउ गर्दैछन्। हामी यसमा सहयोग गर्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। आज यस्तो हुँदैन। हिजो भ्रष्टाचार भयो भने राजाका पालामा कर्मचारीले भ्रष्टाचार गर्दैनथ्यो भन्दिनँमा, भ्रष्टाचार हुन्थ्यो तर सीमित मात्रामा हुन्थ्यो, खुलम खुला देखाएर हुँदैनथ्यो। यसो भ्रष्टाचार गर्न पऱ्यो भने टेबल मनीबाट यसो कान कनाएर गर्थे, तर आज खुलम खुला मैले त होइन यति काम गरेर थिएँ, मलाई छुने कलले पहिलो शब्दै के हुन्छ, मलाई छुने कलले मेरो बाउ गृहमन्त्री, मेरो सांसद, मेरो हलानो फलानो भनेर हामीले राज संस्था भनेको राष्ट्रिय एकताका लागि, भ्रष्टाचार मुक्त समाजका लागि र यो देश जसले बनायो उसैको सत्ता चाहिन्छ हामीलाई। यो मार्क्स र लेनिनले बनाएको देश होइन, बडा महाराज पृथ्वीनारायण शाहले बनाएको देश हो। हामीले त्यो भएर भने अनि राष्ट्रवादीले कम्युनिस्ट संसारमा राष्ट्रवादी मैले आजसम्म देखेको छैन। सिद्धान्त त नेपाली होइन, सिद्धान्तै विदेशी हो, अनि कसरी राष्ट्रवादी? अब नाटो हेर्नु त, महाकाली सन्धि गरेर बेल्ने यिनीहरू नै हुन्, अनि चुच्चे नक्सा निकाल्ने पनि यिनीहरू नै हुन् अरे। होइन कस्तो नाटक चल्छ भने होइन, ड्रामा फिल्म हेर्न कहीँ जानु पर्दैन, तपाईँ संसद भवनमा आयो हुन्छ, यस्तो चल्छ त्यहाँ। त्यो आ हुनाले मैले पनि अनुरोध गरेँ, राज संस्थाका पछाडिका कारण राष्ट्रिय एकताका लागि हामी सबै नेपालीको साझ। आज राष्ट्रपति हेर्नु न, अब राष्ट्रपति कस्तो भएको छ, आज दलको राष्ट्रपति हुन्छ, राजा कहिले पनि दलको हुँदैन, राजा सबको साझा। त्यही भएर म भन्छु राजा राजावादीले मात्र मान्ने कुरा होइन, राजा त प्रचण्डले मान्नुपर्छ भने प्रधानमन्त्रीले, किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा बाउका 4 छोरा जन्मे, दुईटा छोरा चाहिँ कुलङ्गार जन्मे, दुईटा गद्देल्ला जन्मे, दुईटाले बाउलाई बाउ मान्छु भनेर बिहान बेला ढोक गर्न थाले, अनि दुईटाले म त बाउ मान्दिनँ भने, अँ त्यो दुईटा छोराले बाउ मान्दिनँ पो भने हो त, बाउ त बाउ नै हो नि, माने या नमाने। यो राजा प्रचण्डजीको पनि राजा हो, किनभने प्रचण्ड नेपालमा जन्मे, नेपाल राजाले बनाएको। अनि त्यो भए हुनाले म त प्रचण्डजीलाई प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, यो हेर्नुहोस् कहिले अमेरिकाको खुट्टामा पर्ने, कहिले चाइनाको खुट्टामा पर्ने, कहिले युरोपियन युनियनको खुट्टामा पर्नु भन्दा श्रीपाल महाराज विराज ज्ञानेन्द्र विक्रम शाहदेवको खुट्टामा पर्नुहोस्, तपाईँको सबै कुरा थाहा पाउँछ, केही फरक पर्दैन। के आज अब अस्ति अरू पशुपतिले पनि भन्नुभयो, मलाई यसो कुरा सुनाए केही साथीहरूले, बेलायतमा त राजाको राज्य विशोक सारे, अब के गर्ने, म जाने थिएँ जानै दिएनन् भने, म मुसुक्क उनको मुखमा हेर्न हाँसेँ। बेलायतको राजाका लागि तछाड मछाड थियो, बिचरा प्रधानमन्त्रीजी आफै जान खोज चाहन्थे, बिचरा जानै चाहेनन्, उताबाट मिन्दै पठाएन त के जान्नु होइन। अब हेर्नु त यिनै हिजो राजा हुन्, हिजो हाम्रो यही नारायणी दरबारमा बसेका श्रीपाद महाराज धीराज महेन्द्र विविक्रम शाहदेव, ज्ञानेन्द्र विविक्रम शाहदेव, वीरेन्द्र विविक्रम शाहदेव र वीरेन्द्र विविक्रम शाहदेव र महेन्द्र विक्रम शाहदेवले बेलायतको भ्रमण गर्ने बसेका थियो। महेन्द्र विक्रम शाहदेव बेलायतमा जाँदा त्यही राजाका सन्तान महारानी एलिजाबेथहरू टक्क उत्रेर महाराज धीराजको गेट खोलेर लन्डनका सहरमा नेपालको राजालाई हेर्न हजारौँ मान्छे लाइन लाग्थे, तर आज हाम्रो देशको राष्ट्रपति गयो भने एयरपोर्टमा पिउन ल्याउन आइपुग्छ, हाम्रो अनुच्छेद यो भएको छ। त्यो भएर हामीले राजा चाहियो भने टाढा जानु पर्दैन, अहिले गएर युट्युबमा भिडियो हेर्नुहोस्, श्रीपाद महाराज धीराज ज्ञानेन्द्र विविक्रम शाहदेवको इन्डिया भ्रमण हेर्नुहोस्, एकछिन गएर जानुहोस् त। भारत भ्रमण जाँदाखेरि अहिलेको जस्तो दिल्ली एयरपोर्ट होइन, पालम एयरपोर्ट भन्ने छ छुट्टै, भिआइपीहरूका लागि एउटा एयरपोर्टै अलग्गै छ, त्यहाँ राखिन्थ्यो,
इन्डियाको राष्ट्रपति जान्थे र प्रधानमन्त्रीले हाम्रो इन्डियाको प्रधानमन्त्रीले हाम्रो राजाको ढोका कारको ढोकाको गेट खोल्थे अनि हाम्रो राजा बाहिर आउँदाखेरि राजालाई सम्मान होइन 3 करोड नेपालीलाई सम्मान गर्थ्यो इन्डियाले. आज राष्ट्रपति जाँदाखेरि पिउन ल्याएर पनि राख्या त्यही भएर हामीले राजा माग्यो. राजाले 77 करोड रुपियाँ गायो भनेर केही साथीहरू यहाँनिर उफ्रिन्थे. आज एउटा गाउँपालिकाको अध्यक्षले गएर उठाइसक्यो. ल हेर्नुहोस् त यस्तो अवस्था छ यो देशलाई. अब भन्ने भन्ने के भयो भरको कल कारखाना बन्द गर्न लगाएर राजाले कमजोर बनाए. राजाले के गरिदिएको थियो ल भन्नु त. अहिले हामीले पढ्छौँ एसइजेड स्पेसल इकोनोमिक जोन भन्छ. त्यो कमर्समा पढ्ने सबभन्दा राम्रो कुरा हो. हेर्नुहोस् त पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म ठाउँ ठाउँमा उद्योग कल कारखाना खोलिदिनु भएको थियो. साना ठुला गरेर उद्योग कल कारखाना खोलिदिनु भयो. जस्तै विराटनगर औद्योगिक केन्द्र, हेटौडा औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र, बालाजु औद्योगिक केन्द्र, पाटन औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, अझ अलि पर गर्ने भने नेपालगञ्ज, टिकापुर, महेन्द्रनगर सबै ठाउँमा फ्याक्ट्री लगाइदिनु भएको थियो. अब अहिले पनि त्यो भिरकुटी कागज कारखाना तल छ. एसियाको सबभन्दा ठुलो कागज कारखाना जापानमा तपाईँको भिरकुटी कागज कारखानाबाट निक्लेको तपाईँको कागजबाट जापानले आफ्नो मुद्रा यहाँनिर रुपैयाँ छाप्थ्यो. त्यस्तो गरियो. अब पर बर्दियामा तपाईँको कपास उत्पादन गरेर बुटोलमा ल्याएर धागो बनाएर हेटौडामा कपडा बनाउँथ्यो. बिरगन्जको चिनी मिल थियो. अहिलेको कोरियामा हामी टमाटर टिप्न जान्छौँ कुनै जमानामा कोरियालाई हामीले खाद्यान्न सहयोग गर्थ्यौँ. त्यो अवस्थाको देशलाई के फुल फुलाएर यसै गरेर पुगेको. अरू केही पनि नचाहिने यिनीहरूलाई भयभरका कल कारखाना बन्द गर्ने डङ्की डङ गर्ने विदेशीको अगाडि जाने. राजाले यहाँ कुर्न थाल्यो कि इन्डिया गरेर लुक्ने. अलिकति अपराध गर्ने यहाँ बन्द बन हान्ने आतङ्कवादी हुने इन्डिया गरेर लुक्ने. अनि आएर दुनियाँ गएर अलिक देश धराशयी भयो. अनि अहिले युवाहरू होइन म त राजावादी होइन गणतन्त्रवादी हुँ अनि नारा लाउँथे यहाँ अगाडि ज्ञानी चोर देश छोड भन्थे. हामी पनि ओहै लगाइ के भने जस्तो लाग्थ्यो. तर आज त ज्ञाने चोर देश छोड भन्दाखेरि महाराजिराज ज्ञानेन्द्र विक्रम शाहदेव नेपालमै हुनुहुन्छ. जसले नारा लगाए ती आज कुवेतमा बेल चाहँदैछन्. यही हो अवस्था. त्यही भएर हामीले राजसंस्था राष्ट्रिय एकताका लागि मुलुकको स्वाधीनताका लागि र अर्को के भने विदेशीका अगाडि नेपालीलाई सान गर्ने यदि चिज केही हो भने त्यो राजसंस्था बाहेक अरू केही पनि होइन. त्यो भावनाले हामीले राजसंस्थाको वकालत गऱ्यौँ. राजा सबको साझा हुन्छ. राजा कुनै पार्टीको हुँदैन, कुनै दलको हुँदैन, कुनै समूहको हुँदैन. राजा मान्नेको पनि राजा हो, राजा नमान्नेको पनि राजा. बाउ जहिले पनि बाउ नै हुन्छ. त्यसमा अरू केही आपत्ति छैन हामीलाई. त्यो भावनाले सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो सानसाना कार्यक्रमहरू भइराखेका छन्, अहिले सवारी पनि भइराखेका छ. तर तपाईँ सबैलाई मेरो अनुरोध के छ भने एकजना बराबर पाँचजना मात्रै मान्छे बनाउनुहोस्. आन्दोलन अहिले नगर्नुहोस्, 6 महिनापछि आन्दोलन गरौँ. काठमाडौँ उपत्यकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँमा सबभन्दा बढी भोट छ हाम्रो. राजा नमान्ने भइरहेको त्यत्रो भोट दिन्थे. अहिले पनि समानुपातिक भोटमा हामी सबभन्दा अगाडि छौँ काठमाडौँ उपत्यकामा. त्यो हुनाले राजा सबैले मान्छन्. राजा सबको साझा हो. राजा कुनै दलको होइन, कुनै पार्टीको होइन, कुनै व्यक्तिको होइन. राजा मान्नेको पनि राजा हो, राजा नमान्नेको पनि राजा हो. राजा राष्ट्रिय एकताका लागि हो. अब नारायणटीको यो दरबारभित्र रेस्टुरेन्ट खोल्ने भन्थे नाङ्गा नाच नचाउने अरे, किनकि सिक्या त्यही छ यिनीहरूले. अब कुन दिन यिनीहरूले दिदीबहिनीलाई बेच्न मात्र बाँकी छ भनौँ भने बेची पनि सके यिनीहरूले. हामी देवी मान्थ्यौँ आफ्ना दिदीबहिनीहरूलाई. हेर्नुहोस् त आज घरमा हामीले आफ्ना दिदीबहिनीहरूलाई देवी मानेर हामीले पूजा गर्ने, तर पूजा गर्ने दिदीबहिनीहरू आज कुवेतमा र साउदीमा गएर अर्काको घरमा काम गर्न बाध्य छ. हालत यस्तो खराब भएको छ. अझ यही चिज चाहिने, अझ यही चिज ठिक हो भन्ने. त्यो भावनाले तपाईँ सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपटक गएर परकाले हात उठाउँदा खै कतिको जोस रहेछ यो गर्ने. हातै उठेन त संस्था जिन्दाबाद. आवाज आएर यति आवाजले हुन्छ एकछिन जोसैबाट. राजसंस्था जिन्दाबाद. पछाडिको राजसंस्था जिन्दाबाद. गणतन्त्र ढोका हो. अब अरू मैले के भन्नु. हस् जय राष्ट्रवाद. नमस्कार.